सो हेलो एभ्रिवान, दिस इज द डे 7 अफ 365 डेज। म चाहिँ उठेर पढ्न थालेँ बिहानै उठेर। आज चाहिँ बिकज आज इकोनोमीको पेपर थियो अनि अलिकति पढेर प्र्याक्टिस गरेर सकेपछि म चाहिँ ब्रस गरेँ अनि कलेज जानको लागि रेडी भएँ। अनि रेडी भइसकेपछि कलेजबाट आएँ, लुगासुगा फेरेँ अनि पछि खानासाना खाएर पढ्न थालेँ। भोलि नेपाली एक्जाम अनि आज चाहिँ निशा दिदी आउनु भनेको थियो, शिला दिदी भनेको थिएन, तर हामीले सरप्राइज दियो। अब हेर्नु है गाइस। Oh my god! Surprise guys! हामीले चाहिँ दिदीले यसरी सरप्राइज दियो अनि दिदीले चाहिँ अब साग ल्याइदिनु भएको थियो अनि साग पकाएर खाएँ। चाहिँ भात सात खाएर सुतिसक्यो। म चाहिँ एकछिन पढ्छु अनि त्यसपछि मिलौँला। मिल्ने छ। आजको लागि मिनी भ्लग यति नै मिल्नेछ हामी डे 8 मा। बाई बाई गाइस।